खुल्न नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन सकिने व्यवस्थासहित सम्पत्ति शुद्धिकरण विधेयक प्रतिनिधि सभामा पेश। 19 वटा ऐन संशोधन गरिँदै। राष्ट्रपति निर्वाचन नजिकै गर्दा सत्तारूढ गठबन्धनभित्र अविश्वास चुलिँदै अङ्कगणितका कारण निर्णायक हुने भएपछि माओवादी केन्द्रको कदममा व्यापक चासो। काठमाडौँको गोङ्गबुमा 2 दिन अघि भएको घटनाबारे छानबिन गर्न सुरक्षा निकायलाई प्रधानमन्त्री दाहालको निर्देशन। राजधानीमै भएको लुटपाटको घटनालाई गम्भीर रूपमा लिनुपर्ने भनाई। भारत अबको 2 महिनामा विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक बन्ने राष्ट्रसङ्घको प्रक्षेपण। जनसङ्ख्या 1,40 करोड पुग्ने। र आइसिसी लीग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा स्कटल्यान्डद्वारा नामिबिया 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सूरज। समाचार अब विस्तारमा। स्रोत खुल्न नसकेको सम्पत्तिमा कर निर्धारण गरेर वैध बनाउन सकिने व्यवस्था सहित सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। स्रोत नखुले पनि कर तिरेर त्यस्तो सम्पत्तिलाई वैध बनाउन सकिने गरी सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सरकारले ल्याएको हो। सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित 19 वटा ऐनलाई संशोधन गर्न सरकारले विधेयक ल्याएको कानून मन्त्री ध्रुव बहादुर प्रधानले बताउनुभयो। यसअघि संसदमा पेश गरिएको विधेयकमा रहेका कतिपय विषय परिमार्जन गरी यो विधेयक तयार गरिएको छ। प्रस्तुत विधेयकलाई संघीय संसदबाट पारित गराई कार्यान्वयनमा ल्याउन सकेको खण्डमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी नेपालको कानूनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम हुने भई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बन्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19 वटा ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। विधेयकमा अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नगरिएको मन्त्री प्रधानको भनाइ छ। सांसदले उठाएको प्रश्नबारे प्रष्टीकरण दिने क्रममा मन्त्री प्रधानले स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था नराखिएको बताउनुभयो। सम्पत्ति शुद्धिकरण वा अन्य सम्बन्ध कसुरमा संलग्न नभएको, करछली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरिएको हो। स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था गरिएको छैन। कसुर गरेको पाइएमा थप अनुसन्धान गरी पुनः मुद्दा चलाउन सकिने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा स्रोत नखुलेको सम्पत्तिमा कर तिरेर वैध सम्पत्तिपछि कुनै कसुरबाट प्राप्त भएको देखिएमा मुद्दा चलाउन सकिने प्रावधान समेत राखिएको छ। सरकारले उद्योग व्यवसाय सञ्चालन, विदेशी लगानी, निकासी, पैठारी नियन्त्रण, मालपोत लगायत विषयसँग सम्बन्धित ऐनको प्रावधान संशोधन गर्न सरकारले सो विधेयक ल्याएको हो। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनपछि गठित प्रतिनिधि सभामा पेश भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पहिलो विधेयक हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको 7 दलीय गठबन्धनभित्र अविश्वास झाँगिँदै गएको छ। मुख्य गरी राष्ट्रपति निर्वाचनका कारण सत्तारूढ दलबीच उत्पन्न अविश्वासका कारण गठबन्धनको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ। फागुन 13 गते राष्ट्रपति निर्वाचनका लागि मनोनयन मिति तोकिएकाले अब केही दिनभित्र दलहरूले चाल्ने कदमले राष्ट्रिय राजनीतिलाई थप पेचिलो बनाउने नेताहरूले बताएका छन्। सरकारको नेतृत्व गर्दै आएको माओवादी केन्द्रले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोज्ने निर्णय गरेपछि झस्किएको मुख्य सत्तारूढ घटक एमालेका नेताहरूले पछिल्ला दिनमा गठबन्धनको भविष्यमाथि आशंका व्यक्त गरिरहेका छन्। पुस 26 गते संसदमा नेपाली कांग्रेस सहितका 10 दलको विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको नयाँ बहस थालनी गरेका थिए, जसलाई एमालेका नेताहरूले पुस 10 गते सरकार गठनका लागि बनेको सहमति विपरीत भएको अर्थमा लिएका छन्। एमाले महासचिव शंकर पोखरेल विगतमै नेकपा एमालेको उम्मेद्वार हुने भन्ने कुरामा सहमति भएकै छ। त्यो उम्मेद्वारका लागि राष्ट्रिय सहमतिको खोजी गर्ने कुरा प्रधानमन्त्रीजीले गर्ने कुरा हामी स्वाभाविक ठान्छौँ। 5 दलीय गठबन्धन भत्किएसँगै प्रधानमन्त्री दाहालले 7 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको बागडोर सम्हालेको 2 महिना पनि भइसकेको छैन। यही बीचमा माघ 13 गते सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज गरे पश्चात सिर्जित घटनाक्रमसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन कायम राख्दै बाहिरिएपछि गठबन्धनमा अर्को समस्या देखा पर्यो। त्यसपछि अघिल्लो साता नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशको सरकारलाई विश्वासको मत नदिएपछि 7 दलीय गठबन्धनको सरकार
सरकार ढलेर कांग्रेसको नेतृत्वमा प्रदेश सरकार बनेपछि गठबन्धनभित्र अविश्वासको अर्को उदाहरण प्रस्तुत भयो। यसो त माघ 3 गते मन्त्रीमण्डल विस्तारमा असन्तुष्ट सीके राउत नेतृत्वको जनमत पार्टीले अझै चित्त बुझाएको छैन। प्रधानमन्त्रीले आफूखुसी मन्त्रालयको जिम्मेवारी बाँडफाट गर्दा सो पार्टीले करिब एक साता मन्त्रालयको जिम्मेवारी नै अस्वीकार गर्यो। अहिले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन नजिकै जाँदा पनि गठबन्धन भित्रको असन्तुष्टि साम्य भएको देखिँदैन। जनमत पार्टीले बदलिदो राजनीतिक परिस्थिति र लोकतान्त्रिक संविधानको मर्म अनुसार राष्ट्रपति वा उपराष्ट्रपतिमा मधेस मूलको प्रतिनिधित्व आवश्यक रहेको तर्क गरिरहेको छ। सो पार्टीका प्रवक्ता चन्दन सिंहले मधेसलाई उपेक्षा गर्ने कुनै पनि निर्णय आफूलाई मान्ने नहुने बताउँछन्। राष्ट्रिय सहमतिको वातावरण छ भने अति उत्तम हो नि त। त्यो त कसले चाहदैन, त सबैले चाहन्छ। तर के छ भने बीचमा चाहिँ कुनै किसिमको एउटा व्यवधान राखेर काम गर्यो भने त्यो कुनै अर्थ हुँदैन के। ठुलो दलले यसमा चाहिँ पहल गर्नुपर्ने हो। राष्ट्रपति निर्वाचन आउन 3 साता बाँकी रहँदा भावी राष्ट्रपति प्रतिको चासो बढ्दै जाँदा दलहरू बीचको रस्साकसी पनि बाक्लिँदैछ। प्रतिनिधि सभाको पहिलो दल नेपाली कांग्रेस सत्तारूढ गठबन्धनका दलहरूको सहयोगमा राष्ट्रपति लिने दाउमा देखिन्छ। सार्वजनिक अभिव्यक्ति हेर्दा कांग्रेस नेताहरूले राष्ट्रपति पदलाई प्रतिष्ठाको विषय बनाइरहेका छन्। कांग्रेस नेता प्रदीप पौडेलले प्रतिनिधि सभाको बुधबारको बैठकमा भने, प्रधानमन्त्री भन्दा पनि माथि सुपर प्रधानमन्त्री भएर जुन फुर्ती प्रस्तुत गरिएको थियो आज किन सुस्त छ? किन बालकोट र बालुवाचारको दौड एकदमै व्यापक बढेको छ? त्यसकारण हामीलाई थाहा छ यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा कांग्रेस उत्रिँदै गर्दा कांग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौं। राष्ट्रपतिका लागि माओवादी केन्द्रले अघि सारेको राष्ट्रिय सहमतिको अवधारणाले सबैभन्दा बढी रुष्ट एमाले बनेको छ। तर उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी अनुपस्थितिले उनीहरूप्रतिको अविश्वासलाई झल्काएको छ। 7 दलीय गठबन्धनबाट बनेको सरकार 13 सातामा पुग्नै लाग्दा सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी र जसपा सामेल छैनन्। सत्तारूढ दल जसपा अहिलेको सत्ता गठबन्धनसँग सन्तुष्ट देखिँदैन। सो पार्टीले पनि राष्ट्रपतिका लागि राष्ट्रिय सहमति आवश्यक भएको बताएको छ। उपाध्यक्ष अशोक राईले भने, नेकपा एमाले र माओवादी पार्टी दुईटा पार्टीका नेताहरूले जे जस्ता चाहिँ उहाँहरूको बीचमा केही डिफरेन्सेसहरू आयो भने, असहमति आयो भने त्यसलाई आपसमा बसेर मिलाएर नेपाली कांग्रेसलाई पनि त्यसपछि सहमतिमा लिइकन जानुपर्छ। सरकार बनाउने र बिगार्ने लुकामारी चाहिँ धेरै खेल्नु हुँदैन। यो जनताको निम्ति चाहिँ नि स्वीकार्य कुरा हुने मैले चाहिँ देख्दिनँ। सरकारले राम्रो ढंगले काम गरोस् भन्ने चाहिँ नि हाम्रो चाहना हो। दलहरू बीच उत्पन्न अविश्वासले गठबन्धन भत्किने आशंका गरिरहँदा माओवादी केन्द्रकै नेताहरूले भने त्यो अवस्था नभएको बताएका छन्। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले भने, हामी साझा उम्मेदवार खोजीमा छौं, त्यति हो। तपाईहरु साझा उम्मेदवारको खोजीमा छौं भन्दै गर्दाखेरि तपाईकै सत्तारूढ गठबन्धन एमाले तपाईहरुको कुरा मानिरहेको छैन नि, होइन? त्यो नमान्ने मानौन हामी कोसिस गर्दैछौं। राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने विषयमा तपाईहरुबीच तिक्तता बढेको हो? अहिले बढेको छैन, अहिले बढिसकेको होइन, त्यो खबरको अर्गत मात्रै होइन। राष्ट्रपति निर्वाचन नजिकै जाँदा भू राजनीतिकको चासो समेत मुखरित भइरहेका छन्। नेपाल भ्रमणमा आएर फर्किएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले दलका नेताहरूसँग राष्ट्रपति निर्वाचन र गठबन्धनको भविष्यबारे गरेका संवादहरूले भू राजनीतिक चासो प्रष्ट पारेको छ। दलका नेताहरूले नेपालको राष्ट्रपति पदका लागि विदेशीको अनावश्यक चासो प्रकट भएको भन्दै आपत्ति जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने, नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डता माथि तपाईँ चाहिँ दखल भइरहेको छ। हामीलाई लाज लाग्दैन कि तपाईँ चाहिँ विदेशी शक्ति राष्ट्रका चाहिँ मान्छेहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट हामीले आफ्नो चाहिँ दुनो सजाउने काम जुन गरिरहेका छौँ, यसले तपाईँ चाहिँ वास्तवमा राष्ट्रको स्वाभिमान, राष्ट्रको इज्जत
राष्ट्रको सार्वभौमतामाथि नै खलल चाहिँ पार्ने चाहिँ काम भइरहेको छ। राष्ट्रपति निर्वाचनका लागि संघीय संसद र प्रदेशसभा सांसदले मत दिने र अहिलेको अङ्क गणित हेर्दा माओवादी केन्द्र निर्णायक हुने अवस्था विद्यमान छ। त्यसकै फाइदा उठाउँदै आफू अनुकूलको राष्ट्रपति निर्वाचित गराउने माओवादी केन्द्रको रणनीतिले सत्ता गठबन्धनको भविष्यमाथि प्रश्न उठाएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँको गोङगोङमा 2 दिन अघि भएको घटनाको छानबिन गर्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिनुभएको छ। सुरक्षा निकायका प्रमुखलाई सिंहदरबारमा बोलाएर प्रधानमन्त्री दाहालले घटनाको छानबिन गर्न र अन्याय परेका सबैले समुचित न्याय पाउने गरी कारबाही गर्न निर्देशन दिनुभएको हो। मुलुकको राजधानीमा यस प्रकृतिका घटनालाई राज्यले गम्भीर रूपमा लिनुपर्ने भन्दै उहाँले घटनाको पृष्ठभूमि कारणबारे अनुसन्धान गरी त्यसमा दोषीलाई कारबाही गर्न निर्देशन दिनुभएको हो। ट्राफिक जरिवानालाई लिएर गत सोमबार यातायात व्यवसायी र मजदुरको प्रदर्शन भड्किएपछि गोङगोबु बस पार्क स्थित लोत्से मलमा लुटपाट भएको थियो। प्रदर्शनकारीले पसल तोडफोड गरेर मोबाइल लगायत सामग्री लुटेका थिए। त्यस्तै प्रदर्शनका क्रममा प्रहरीको भ्यान र अन्य भवनमा समेत तोडफोड भएको थियो। प्रधानमन्त्रीसँगको ब्रिफिङ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रमुखले बस पार्क क्षेत्रमा केही विवाद भए पनि अप्रिय घटना होला भनेर आफूहरूले पूर्वानुमान नगरेको बताएका थिए। सो घटनामा 33 जना प्रहरी घाइते भएको, शान्ति सुरक्षाको पूर्वानुमान गर्न नसकेको, प्रहरीको सावधानीका कारण मानवीय क्षति नभएको र विवादकै बीच लुटेरा समूहले फाइदा उठाएको प्रारम्भिक अनुसन्धानले देखाएको सुरक्षा निकायका प्रमुखले प्रधानमन्त्री दाहाल समक्ष ब्रिफिङ गरेका थिए। यसैबीच घटनाको छानबिन गर्न नेपाल प्रहरीका एसएसपीको नेतृत्वमा समिति गठन गरिएको समेत सुरक्षा निकायका प्रमुखले प्रधानमन्त्री दाहाललाई ब्रिफिङ गरेका थिए। यसैबीच गोङगोबु बस पार्क क्षेत्रमा भएको विरोध प्रदर्शनका क्रममा प्रहरीको गाडी, प्रहरी बीट तथा ट्राफिक आइल्यान्ड तोडफोड तथा आगजनी गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। सो घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सो घटनामा प्रहरीको 2वटा गाडी पूर्ण रूपमा जलेर नष्ट हुनुका साथै 2वटा मोबाइल पसलबाट करोडौं रुपैयाँ बराबरका सामान लुटपाट समेत भएको थियो। सो घटनालाई नियन्त्रणमा लिन बालाजु प्रहरी वृत्तले समयमै यथोचित कदम नचालेको भन्दै त्यहाँका डीएसपी रविन विष्टलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा तानिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। हत्या, बलात्कार, लागु औषध, चोरी, डकैती जस्ता फौजदारी अपराधमा मुद्दा चलेमा सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा प्रतिनिधि सभा मस्यौदा नियमावली समितिमा सहमति जुटेको छ। समितिको आजको बैठकमा फौजदारी अभियोगमा अदालतको आदेश अनुसार पूर्वपक्षमा पठाइने सांसदलाई निलम्बन गर्ने पक्षमा सहमति जुटेको हो। अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा निलम्बनको प्रावधान नरहेको कारण गम्भीर प्रकृतिको फौजदारीको अभियोग लागेका सांसद समेत निलम्बनमा परेका थिएनन्। यसअघिका बैठकमा थुनामा पठाउँदा निलम्बन गर्नुपर्ने पक्षमा कांग्रेस, माओवादी, रासोपा, नेकपा एकीकृत समाजवादी र नेमकेपा देखिएका थिए। निलम्बन गर्न नहुने पक्षमा एमाले, जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमोर्चा र स्वतन्त्र सांसद रहेका थिए। तर आजको बैठकमा भने अदालतले पूर्वपक्षका लागि थुनामा पठाए सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा सहमति जुटेको हो। प्रतिनिधि सभामा प्रस्तुत गरिने महाभियोग बढीमा 5 महिनाभित्र टुङ्ग्याउने विषयमा दलहरूबीच सहमति जुटेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा महाभियोग प्रस्ताव 5 महिनाभित्र किनारा लगाइसक्ने गरी प्रावधान राख्न सहमति भएको हो। तर एउटा सांसदको कार्यकाल समाप्त भए पनि महाभियोग भने नयाँ निर्वाचित संसदको स्वामित्वमा जाने बताएका छन्। तत्कालीन महान्यायाधिवक्ता चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि लामो समयसम्म संसदमा छानबिनको प्रक्रियामा नलगी निलम्बनको समय बढाउन खोजेको आरोप लाग्दै आएको थियो। आम निर्वाचनको अघि महाभियोग छानबिन समितिको बहुमतले पारित गरेको प्रतिवेदन नयाँ संसदको स्वामित्वको विषयमा विवाद देखिएको थियो। धनुषाका दिलीप महतोको हत्यामा संलग्न 3 जना दोषी ठहर भएका छन्। अवैध उत्खननको विरोध गर्दा दिलीप महतोको हत्या गर्ने विपिन महतो, जितेन्द्र महतो र मुनिन्द्र महतोलाई जिल्ला अदालत धनुषाले दोषी ठहर गरेको हो। जिल्ला न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले उनीहरूलाई दोषी ठहर
गरेको हो। विपिन चुरिया माई बालुवा प्रशोधन उद्योगका सञ्चालक हुन्। जितेन्द्र र मुनिन्द्र भने सो उद्योगमा कार्यरत थिए। विपिन र मुनिन्द्रलाई दिलीपको मनसायपूर्वक हत्या गरेकोमा दोषी ठहराइएको छ भने जितेन्द्रलाई हत्याको मतियार भएकोमा कसुरदार ठहराइएको छ। विपिन र मुनिन्द्रलाई 25 वर्ष वा आजीवन कैदमध्ये कुनै एक सजाय हुनेछ भने जितेन्द्रलाई त्यसको आधा मात्र सजाय हुनेछ। आगामी फागुन 12 गते न्यायाधीश गुरुङले नै उनीहरूलाई सजाय निर्धारण गर्ने धनुषा अदालतका श्रेष्ठदार विकास बस्नेतले जानकारी दिनुभयो। हत्याको अभियोग लागेका उद्योग सञ्चालक विनोद महतो र कामदार सत्यनारायण महतो, शत्रुधन महतो र रोशन कुमार महतोले भने सफाई पाएका छन्। घर अगाडिको औरही खोलाबाट भइरहेको ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खननको विरोध गर्दा ओम प्रकाश महतो भन्ने दिलीपले 2076 पुस 25 मा ज्यान गुमाएका थिए। अनियन्त्रित उत्खनन विरुद्ध आवाज उठाइरहेका दिलीपको चुरिया माई बालुवा प्रशोधन उद्योगका सञ्चालक र कामदारले हत्या गरेको अभियोग लागेको छ। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माण कार्य ओझेलमा परेको छ। प्रतिष्ठानको पूर्वाधार तयारी विकास समितिका अध्यक्ष डाक्टर रोहित पोखरेलले गत असोज 23 गते राजीनामा दिएको र कार्यकारी निर्देशक डाक्टर रञ्जित झाको गजेन्द्र नारायण अस्पताल राजविराजबाट दोलखा सरुवा भएपछि कार्यालय अहिले करारका कम्प्युटर अपरेटर नीतू कुमारी दासको भरमा चलेको छ भने प्रतिष्ठानको निर्माण स्थल राजविराज 10 बिरौल स्थित जग्गा खेल मैदानमा परिणत भएको छ। 2075 साल पुस 16 गते नेपाल सरकारले रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने निर्णय गरेको थियो। साताअघि सप्तरी जिल्लाको प्रहरी प्रमुख भएर आएका प्रहरी उपरीक्षक नरेन्द्र कुमार कार्कीले अपराध नियन्त्रण र शान्ति सुरक्षा प्रत्याभूतिमा कुनै सम्झौता नहुने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीमा आज आयोजित परिचयात्मक कार्यक्रममा प्रहरी उपरीक्षक कार्कीले संगठनले निर्धारण गरेको कार्यसूची अनुसार काम गर्न र सञ्चारकर्मीलाई सहज रूपमा सूचना उपलब्ध गराउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। कृत्य कागजात पेश गरी नेपाली नागरिकता लिएको आरोपमा सप्तरी प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। तात्कालीन फतेपुर गाविस वडा नम्बर 3 ठेगाना लेखी कृत्य कागजात पेश गरी नेपाली नागरिकता लिएकी अनिता नेपालीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रशासन कार्यालयमा राहदानी बनाउन आउँदा उनको नागरिकतामा रहेको विवरण प्रशासन कार्यालयको रेकर्डसँग नमिलेपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सप्तरीमा बिचौलियाको काम गर्ने गरेको आरोपमा छिन्नमस्ता गाउँपालिका 5 का नारायण शर्मालाई प्रहरीले पक्राउ गरेको छ। प्रशासन कार्यालयमा राष्ट्र सेवक कर्मचारीको काममा बाधा विरोध गरेको आरोपमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। अवस्थ सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा माग्छु। नमस्कार। सप्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। भारत अबको 2 महिनामा विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक बन्ने राष्ट्रसङ्घले प्रक्षेपण गरेको छ। भारतको जनसङ्ख्या आगामी 2 महिनामा 1 अर्ब 40 करोड पुग्ने अनुमान गरिएको हो। भारतीय जनसङ्ख्या आगामी अप्रिलमा चीनको भन्दा बढी हुने राष्ट्रसङ्घको प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भारत सरकार आफैसँग भने मुलुकको जनसङ्ख्याको यकिन तथ्याङ्क छैन। भारतीय सरकारले सन् 2021 मा गर्ने भनिएको जनगणना कोरोना महामारीका कारण प्रभावित भएको थियो। भारत सरकारको प्राविधिक तथा व्यवस्थापकीय समस्याका कारण तत्कालै जनगणनाको सम्भावना अझै नरहेको रोयटर्सले उल्लेख गरेको छ। जनगणना नहुँदा भारतमा रोजगारी, घरबार, साक्षरताको दर, बसाइसराईको अवस्था, नवजात शिशु मृत्यु दरको तथ्याङ्क अभाव भएको छ। तथ्याङ्कको अभावमा भारतको सामाजिक तथा आर्थिक योजना निर्माणमा असर परिरहेको छ। 10 वर्ष अगाडिको जनगणनाका आधारमा नयाँ योजना बनाउनु पर्ने बाध्यताका कारण भारत सरकारका योजना प्रभावकारी हुन नसकेको भन्दै आलोचना भइरहेका छन्। अब खेल प्रसङ्ग। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डले नामिबियालाई 10 विकेटले पराजित गरेको छ। जितसँगै स्कटल्यान्ड 48 अङ्कसहित 3 खेल अगावै लिग 2 को विजेता बनेको छ। 154 रनको लक्ष्य स्कटल्यान्डले 22.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। स्कटल्यान्डको जितमा ओपनर जर्ज मुन्सेले शानदार शतक प्रहार गरे। उनले 61 बलमा 12 चौका र 7 छक्का प्रहार गर्दै 103 रनको शतकीय इनिङ्स खेले। यस्तै केली
कोटजरले 72 बलमा 7 चौका प्रहार गर्दै अभिजित 46 रन जोडे। त्यसअघि कीर्तिपुर स्थित टिभी क्रिकेट मैदानमा स्कटल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नाम्बियाले 39.2 ओभरमा अल आउट हुँदै 153 रन बनाएको थियो। सिरिजमा नाम्बियाको यो लगातार दोस्रो हार हो। यसअघि हिजो भएको खेलमा नाम्बिया नेपालसँग 2 विकेटले पराजित भएको थियो। नाम्बिया 32 खेलबाट 37 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। मच्छिन्द्र फुटबल क्लब सर्लाहीमा जारी राजर्षि जनक फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको क्वार्टर फाइनलमा आयोजक बागमती युवा क्लबलाई टाई ब्रेकरमा 5-3 गोल अन्तरले हराउँदै मच्छिन्द्रले सेमिफाइनलमा स्थान पक्का गर्यो। निर्धारित समयमा दुवै टोलीले समान 1-1 गोल गरेपछि खेलको निर्णय टाई ब्रेकरबाट लिइएको थियो। यसैबीच विदेशी टोली एभिनियर एफसी क्यामरुन मकवानपुरमा जारी शहीद स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हेटौँडा स्थित पिप्ले क्याम्पा रङ्गशालामा मिरगञ्ज युनाइटेडलाई 2-0 गोल अन्तरले पराजित गर्दै एभिनियर एफसीले शीर्ष 4मा स्थान पक्का गर्यो। एभिनियर एफसीको जितमा यानिक योहोना र साबाले समान 1-1 गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा 2 विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।